यो गुलाबका फुलसँगै वाटर फाउन्टेनले गर्दा यो रोज गार्डनको छुट्टै आकर्षण र महत्त्व रहेको छ जस्तो मलाई भयो। एसटिबी रोज गार्डनको वाटर फाउन्टेन अगाडि यसरी फोटो खिच्ने उनीहरूको निकै राम्रो भिडभाड हुने गर्छ। यो यहाँ थुप्रै मैले यहाँलाई योभन्दा अगाडिको मेरो च्यानलमा देखाइ पनि सकेको छु, 16 प्रजातिभन्दा बढी प्रकारका गुलाबका बिरुवाहरू फुलहरू यहाँ छन्। हिरोन भाषा यति धेरै भिड छ, आज मान्छेको राम्रै उपस्थिति रहेको छ। आज अलिक अरू बेला भन्दा अलिक भिड छ, आज नगरपालिका छोडेर यता आयो। हजुर, आज चाहिँ अब छुट्टीको बेला चाहिँ मेरो प्रायः जस्तो यो असारको पहिलो दिन आज निकै भिड छ है, धेरै भिड छ। अरू दिन पनि हुन त हुन्थ्यो, अरू दिन पनि हुन्छ, अरू दिन भन्दा शनिबार पनि भएकोले त्यही पनि साउन असार सुरु भएको कारणले गर्दा आज अलिक शीतल मौसम भएकोले गर्दा पनि अलिक भिड छ है। चेन्ज आएछ एकदम। अनि अस्ति सस्मिता यहाँ आउँदा गुलाब फुलेको थिएन होला होइन? हजुर। अहिले चाहिँ एकदम धेरै फुलेको छ। हजुर, पहिलोचोटि राम्रो लाग्यो क्या, एकदम धेरै राम्रो लाग्यो है। पहिला आउनुभएको थियो दाजु? पहिला एकपल्ट यो नबनिकन आएको थिएँ। अनि कस्तो थियो दाजु? ए, त्यहाँ भन्दा अहिले त स्वर्ग छ नि है। हजुर, झन् यहाँ आउँदा प्रायः म अगाडि पनि एकचोटि आएको थिएँ, एकदमै आनन्द लाग्थ्यो कि यहाँ। ए, तपाईँ चाहिँ दोस्रो पटक हो? हजुर। अनि हस्बेन्डलाई भने जाऊँ न त्यहाँनिर भनेर भने। शीतल पनि छ है विराटनगर? शीतल पनि छ विराटनगर भन्दा धरान धेरै नै टुरिस्ट एरिया सुनिन्छ होइन। अब गाउँहरू पनि धरान एरिया भनेको अहिलेसम्म सरकारले केही डेभलपमेन्टको लागि केही चरम दिएको छैन। जति छन् जनताले आफ्नो लक्ष्य र ऊबाट बनाएको सबैभन्दा राम्रो ठाउँ र देश विदेशमा पनि नाम चलेको र यस्तो भिड छ यहाँले देखिरहनु भएको छ। शनिबारको दिनको यो दृश्य हो, यो पनि यो बेला आज चाहिँ होइन कि तर यहाँ नानीहरूले साह्रै गर्नुभएर अनि माया लाग्यो बच्चाहरूदेखि भनेपछि आज लगभग आज आज प्री लन्चिङ भनौँ न बच्चाहरूको आफ्नो बच्चाको आफ्नै चाहिँ सुरक्षा गर्नुहोला भन्ने भन्नुभएको छ। यो कोसीबाट सप्तकोसीबाट ल्याइएको बालुवा माथि बच्चाहरू यसो खेल्दा यो मङ्की भन्ने छ र त्यो यसरी चाहिँ काम भइरहेको छ यहाँलाई। यसरी म यहाँलाई आज देखाइरहेको छु है। परीक्षण गरिदिएको बच्चाहरूलाई सबैले पारीबाट खेल्ने भन्नु थाल्यो कि गेटमा आएर सबैले अब किडन यही त हेर्छ नि केटाकेटीलाई। अनि आज परीक्षण पनि भनौँ न त्यो कन्सेप्टलाई चाहिँ हाम्रो धरान समाज युकेले जुन पुरा गरिदिनु भयो त्यो कन्सेप्ट त्यसको लागि फेरि पनि वान सेकेन्ड थ्याङ्क यू होइन धरान समाज युके जसले चाहिँ यो 840,000 बेसी रकममा चाहिँ यो उहाँहरूले यो जुन यो सहयोग गर्नुभयो र आज यो एउटा चिल्ड्रेन पार्क बनेछ। उहाँहरूले त्यो सहयोग नगर्नु भएको भए यो चिल्ड्रेन पार्क पनि पुरा हुँदैन थियो होला। मानव यसरी खेलिरहनु भएको छ हेर्नुहोस् ल बालुवामा आज सच्चा धरानी समरको चिल्ड्रेन पार्कमा ल आज यो स्कुलमा टिफिन भएको अनुभूत हुने गरी एकदम राम्रो लाग्यो। यहाँ आएर बालुवा खेल्न पाएको छ नानीहरूले होइन? हजुर। अनि अब यहाँ खेल्दा खेल्दा लड्यो भने चोटपटक नलाग्ने यो चाहिँ धेरै राम्रो गर्नुभयो। यसरी श्रम संस्कृति पार्क क्षेत्र अहिले पछिल्लो समय आएर चाहिँ एउटा घुम्ने क्षेत्र र एउटा गन्तव्य पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ भन्दा फरक नपर्ला जस्तो मैले भयो। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज शनिबार श्रमबार अनि यहाँलाई मैले भनिरहेको थिएँ आज कोठा खानेपानी पाइपलाइन आज पूर्ण थालिएको छ। त्यो सँगै अलिकति म यहाँहरूलाई चाहिँ के जानकारी गराएँ भने शनिबार यो श्रम संस्कृति पार्क क्षेत्रमा घुम्न आउनेहरूको अत्यन्त ठुलो भिड छ। आज म यहाँलाई यो देखाइरहेको छु, हामीसँग रहनुहोला। जस्तो मैले यसरी चाहिँ यो फ्लावर ब्रिजमा फोटो खिच्ने र घुम्न आउनेहरूको निकै ठुलो भिड छ। आज चाहिँ अलिक शीतल शीतल पनि वेदर छ, त्यसले गर्दा पनि हुनसक्छ भिडभाडै छ। यसरी पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्क क्षेत्र एउटा घुम्न आउनेहरूको लागि अत्यन्त चाहिँ सुन्दर एउटा गन्तव्य बनेको छ। यहाँले देखिरहनु भएको छ यो फ्लावर ब्रिजमा फोटो खिच्नेहरूको त्यही खालको उपस्थिति रहेको छ। अत्यन्त राम्रो घुम्ने
ठाउँ बनेको छ त सँगै पुग्यो यो चाहिँ एसडी रोज गार्डनको प्रवेशद्वार र टिकट काउन्टर छ र प्रवेश शुल्क यो 10 रुपियाँ उल्लेख गरिएको छ. यहाँले बिग्रिनु भएको छ, निकै भिडभाड छ. त्यतिखेर टिकट काउन्टरमा 10 रुपियाँको टिकट काटेर चाहिँ पर्छ र ज्येष्ठ नागरिक बालबालिकालाई भने चाहिँ टिकट काट्नु पर्दैन. अनि नगर प्रहरी बहिनी यहाँ टिकट काट्दै अहिले अनुको ठाउँमा आएको छौँ. त्यस्तो भिड छ यहाँको कलैचाहरू भरिभराउ छ. एसडिबी रोज गार्डन, एसएनएस गार्डन अत्यन्त खचाखचै छ आज. हुन त सधैँ यस्तै हो, भन्दा पनि आज चाहिँ के मजाको भिडभाड, एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ. यहाँले देखिरहनु भएको छ यहाँ रोज गार्डन प्रवेश गर्ने ठाउँमै फुलेका यी फुलहरू रोजहरू. जस्तो मानव यो एसएनएस गार्डन, एसएनएस चौतारा, यो श्रम संस्कृति पार्कको पहिलो अत्यन्त सुन्दर चौतारा हो. जस्तो मानव यहाँ देखिरहनु भएको छ यहाँले. र यो स्वतन्त्र नागरिक समाज श्रमदानबाट बनेको यो चौतारा अत्यन्त सुन्दर बनेको छ र यहाँ भित्तामा एसएनएस यसरी लेखिएको पनि छ. र एउटा साँच्चै पछिल्लो समय धरानमा घुम्ने ठाउँको रूपमा यसलाई लिन सकिन्छ. र योसँगै आरा धरान पनि अर्को आकर्षणको केन्द्र हो. म यहाँलाई आज यहाँसँगै आरा धरानसम्म पुर्याउने छु र यहाँ जे देख्छु म तपाईँलाई त्यो दृश्य देखाउनेछु. हामीसँगै रहनुहोला. च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्छु. यो हो मुख्य आकर्षण अहिले एसडिबी रोज गार्डनको वाटर फाउन्टेन अगाडि यसरी फोटो खिच्ने नआउनेहरूको निकै राम्रो भिडभाड हुने गर्छ. यो यहाँ थुप्रै मैले यहाँलाई योभन्दा अगाडिको मेरो च्यानलमा देखाइ पनि सकेको छु. 16 प्रजातिभन्दा बढी प्रकारका गुलाबका बिरुवाहरू, फुलहरू यहाँ छन् र यसले गर्दाखेरि पनि यो अत्यन्त गुलाबको लागि पनि राम्रो ठाउँ बनेको छ. भने यतातिर चाहिँ दिदीबहिनीहरूको स्ट्याचु रहेको छ, स्तम्भ. त्यो स्तम्भ पनि एउटा आकर्षणको केन्द्र बनेको छ. त्यहाँ धेरैजनाले फोटो खिच्नुहुन्छ. त्यो ठाउँमा एउटा आकर्षणको केन्द्रको रूपमा त्यसलाई लिन सकिन्छ. भने यो अहिले जुन यहाँ देखिरहनु भएको छ वाटर फाउन्टेन, यो वाटर फाउन्टेन चाहिँ एउटा यहाँको पहिलो आकर्षणको केन्द्र हो. र यस पछाडि आराधना र यतातिर यहाँले देखिरहनु भएको छ यति धेरै भिड छ आज, मान्छेको राम्रै उपस्थिति रहेको छ. अहिले लाइन गएपछि वाटर फाउन्टेन अफ भएको छ. यहाँले लाइन धरानमा पछिसम्म अपडाउन भइरहेको छ. एलबी आज भिडभाड छ, आज अलिक अरू बेला भन्दा अलिक भिड छ. आज नगरपालिका छोडेर यता आइयो. हजुर, आज चाहिँ अब छुट्टीको बेला चाहिँ मेरो प्रायः जस्तो यो असारको पहिलो दिन आज निकै भिड छ है. धेरै भिड छ सर. अरू दिन पनि हुन त हुन्थ्यो, अरू दिन पनि हुन्छ. अरू दिन भन्दा शनिबार पनि भएकोले त्यही पनि साउन असार सुरु भएको कारणले गर्दा आज अलिक शीतल मौसम भएकोले गर्दा अलिक भिड छ. बढेको होला है लाइनले अलिक अपडाउन. लाइन चाहिँ आउँदै जाँदै गरिरहेछ. अहिले भर्खर 2 बजे आएको, फेरि लाइन गइरहेछ.
अनि एलबी अब जस्तै यो रोज गार्डन यस्तो फुलेछ केही निकै दिन एलबीको पनि ग्याप भयो यहाँ आउने होइन कति भयो ग्याप भएको म त तिन महिना पछाडि मात्रै आउने हो कहिले कहिले छुट्टीको बेला मात्रै आउने हो प्रायः जस्तो अफिसै हुन्छ छुट्टीको बेला चाहिँ म शनिबारतिर कति चेन्ज भएछ त्यसरी आउँदाखेरि पहिला र अहिले अलिक धेरै चेन्ज भएको छ नि सुरुमा गुलाब यस्तो फुलेको छ होइन अहिले ढकमक्क भइरहेको छ है चेन्ज भएको छ अत्यन्त गजब भएको छ होइन हजुर धन्यवाद यसरी निकै भिडभाड छ हाम्रो लालबहादुर नगर प्रहरी उहाँसँग चाहिँ मैले कुराकानी गरेँ निकै भिडभाड छ आज अरू दिनको भन्दा असार त्यो पहिलो दिन भएर पनि हुनसक्छ सस्मिता के छ खबर सस्मिता यहाँ आएको कति महिना भयो तिन महिना भयो कति फरक भएछ है चेन्ज आएछ अनि अस्ति सस्मिता यहाँ आउँदा गुलाब फुलेको थिएन होला होइन अहिले चाहिँ आफ्नै ठाउँ भएर पनि चेन्ज आएको थियो है थ्याङ्क यू हाम्रो सस्मिता तामाङ बहिनी जुन चाहिँ नगर प्रहरी आज दुईजना नगर प्रहरीहरूकै चाहिँ मैले जुन भनाइ लिइरहेको छु यहाँ यसरी चाहिँ यो ठाउँ निकै भिडभाड छ गुलाब चाहिँ छुनै नमिल्ने सानो नगर प्रहरीलाई पनि हम्मे हम्मे हुने गरेको छ ल मेरो पनि खिचिदिनु त हजुर यहाँ मलाई नै दिनको लागि भएको छ म यता लिएर जाँदैछु यो ठाउँमा वाटर फाउन्टेन यस्तो देखिन्छ जसमा हाम्रो अहिले फेरि मैले यही रिकर्डिङ गर्ने क्रममा लाइन गएको छु र अहिले फेरि लाइनमा आएको छु दाजु नमस्कार नमस्कार हजुर दाइ कहाँबाट आउनुभयो ए विराटनगर आएको विराटनगरबाट यहाँ शुभ नाम भनिदिनुहोस् न मेरो गोपाल खड्का हो आज धरानको यो ठाउँमा आएको हुनुभयो हजुर पहिलोचोटि राम्रो लाग्यो क्या एकदम धेरै राम्रो लाग्यो है पहिला आउनुभएको थियो दाजु पहिला एकपल्ट यो नबनिकन आएको थिएँ अनि कस्तो थियो दाजु ए त्यहाँ भन्दा अहिले त स्वर्ग छ नि है अहिले झन् स्वर्ग भयो भनेपछि यो श्रमदान र एक रुपियाँ पनि राज्यको पैसा लगानी नगरी यतिको पार्कहरू बनाएको छन् कस्तो लाग्छ तपाईँको व्यक्तिगत यो त धेरै राम्रो हो नि आराधरान पुग्नुभयो अब यहाँ सकेर त्यहाँ आराधना जाने है भनेपछि यो सबै दाताहरूको सहयोगबाट बनेको भनेपछि धेरै राम्रो कुरा हो त एकदम चाहिँ एउटा सुरुवात भयो नि दाजु सुरुवात एउटा यसले अरूलाई पनि अरू ठाउँलाई पनि जाओस् के ऊ जाओस् एउटा सन्देश जाओस् अरू नेपालको अरू ठाउँमा पनि सन्देश जाओस् यो ठाउँको यो श्रमको जुन किसिमले काम भयो नि त्यसले अरू ठाउँ म के अरे नेपालको अरू ठाउँमा पनि यस्तो खालको एउटा लुकेर बसेको ठाउँहरूको त्यसो श्रमदान सर्वेक्षण होस् राम्रो होस् विकास बसेर चाहिँ धरान कसरी सुन्नु भएको थियो भाइ होइन उसबाट फेसबुकबाट टिकटकबाट यसो हेर्दै हेर्दै हेर्नु हेरेर श्रमदानले चलेको भनेर होइन हजुर हो भने चाहिँ कहिलेकाहीँ विवाद पनि भएको देख्नु होला अन्त विवाद त यहाँ कस्तो लाग्छ त है त्यो त दुःखै लाग्छ नि अब विवाद गर्नु अब खालि खुट्टा तान्ने काम नेपालमा त्यही त भइरहन्छ नि खालि अलि यसो अगाडि बढ्नु खोज्यो खुट्टा तान्यो त्यही त कतिजना आउनु भएको छ हामी चारजना उहाँहरू पनि है उहाँहरू हामी दुईजना हामी फ्यामिली आएको छ म यता सोध्छु है त दिदीलाई पनि दिदी नमस्कार नमस्कार यहाँको शुभ नाम भनिदिनुहोस् न रेणुका कटवाल दिदी कस्तो लाग्यो आज राम्रो लाग्यो धरानको यो रोज गार्डन हजुर राम्रो दस रुपियाँको टिकट काटेर छिर्नुभयो हजुर होइन हजुर दस रुपियाँ टिकट काट्न कतिको चाहिँ ठिक हो ठिकै हो यतिको पार्कमा घुम्नु पाएको छ होइन भनेपछि जस तपाईँलाई चाहिँ कस्तो लाग्यो मलाई चाहिँ एकदम राम्रो लाग्यो तपाईँको शुभ नाम भन्नुहोस् आनन्द आउँछ मेरो नाम चाहिँ वन्दना केसी हजुर म विराटनगरबाट यहाँ आउँदा प्रायः म अगाडि पनि एकचोटि आएको थिएँ एकदमै आनन्द लाग्थ्यो कि तपाईँ चाहिँ दोस्रो पटक हो हजुर अनि हस्बेन्डलाई भने जाऊँ न त्यहाँनिर भनेर भने शीतल पनि छ है विराटनगर शीतल पनि छ विराटनगर भन्दा जस रमाइलो भएको छ धन्यवाद
उहाँहरू चाहिँ विराटनगरबाट आउनु भएको छ जसमा हो आज रिपोर्टिङको क्रममा उहाँसँग मेरो भेट भयो, म दाईसँग थोरै कुरा गरेँ। दाई नमस्कार। नमस्कार। विराटनगरबाट हजुर, यहाँको शुभ नाम दाजु? मेरो चन्द्रबहादुर कटवाल। हजुर हजुर, धरान विराटनगरमा कस्तो सुनिन्छ दाजु? धरान धेरै नै टुरिस्ट एरिया सुनिन्छ होइन, अब गाउँहरू पनि धरान एरिया भनेको अहिलेसम्म सरकारले केही डेभलपमेन्टको लागि केही चरम दिएको छैन, जति छन् जनताले आफ्नो लक्ष्य र ऊबाट बनाएको सबैभन्दा राम्रो ठाउँ र देश विदेशमा पनि नाम चलेको सुनिन्छ है अहिले। हजुर हजुर, पहिला त्यस्तो थिएन? पहिले त्यस्तो थिएन, अहिले जति पनि त्यहीँका जनताहरूले आफै नै सबै कलेक्सन गरेर बाटोघाटो ठाउँ ठाउँमा यस्तो रमाइलो है धरान आउँदै गर्दा बाटैबाट धरानको फिल महसुस हुन्छ है, हामीलाई उहाँबाट हिँड्दैखेरि फिल महसुस हुन्छ, जङ्गलमा कट्ने बित्तिकै कस्तो थियो एकदम धेरै रमाइलो लाग्छ। यसरी नै यसो टाइम मिल्दाखेरि हामीहरू पनि घुम्दै आइन्छ अनि ऊ गर्दाखेरि आज यो हेर्दाखेरि धेरै रमाइलो लाग्यो, अब सबै आफ्नो जनताहरूले सहयोग गरेर बनाउनु भएको रहेछ, सरकारले अहिलेसम्म एक पैसा नै नदिँदाखेरि पनि विश्वमै नाम चलेको यो ठाउँ चाहिँ अहिलेसम्म सुनिन्छ, त्यही सुनेको आधारले पनि हामीहरू आज यहाँ आइपुग्यौँ घुम्दै गर्दै है। यो यसरी नै विकास गर्न सक्यो, श्रमदानबाट अगाडि बढ्न सक्यो भने त ठाउँ बन्द रहेछ नि दाजु? हजुर बन्द रहेछ नि, आफूले चाहेर जनताहरूले चाह्यो हामीले यो चिज गरौँ भने, इन्सानले चाहेर नहुने कुरो के छ र, जे पनि अहिलेसम्म मानिसले चाहेर गरौँ भने त सबै हुन्छ, गरेन भने त केही पनि हुँदैन, तर सहयोग चाहिँ हुनु पर्यो, एकता चाहिँ हामी माथि। हजुर धन्यवाद दाजु, धन्यवाद, धेरै धेरै धन्यवाद। विराटनगरबाट आउनु भएको छ यहाँहरू, सुखद रहोस् घुम है, आएर धरान पुग्नु होला होइन। उस्मानुभव यो एसडिबी रोज गार्डन मा विराटनगरबाट आउनुभएका हाम्रा दाईहरू दिदीबहिनीहरू मैले देखेँ, भेटेँ, उहाँहरूसँग कुराकानी गरेँ र हेर्नुहोस् न उस्मानुभव, साँच्चै रोज गार्डन यस्तो सुन्दर भएको छ, यति सुन्दर गार्डन भएको छ, यति राम्रो फुल फुलिरहेको छ, वाव भन्ने खालकै बनेको छ उस्मानुभव अहिले। हजुर उस्मानुभव, यसरी टाढा टाढाबाट घुम्न आउने महानुभावहरू पनि अत्यन्त उत्साहित हुनुहुन्छ यो ठाउँको बारेमा, निकै खुलेर कुरा गर्नुभयो, जस्तै विराटनगरबाट आउनुभएको दुई दम्पतिसँग मैले कुराकानी गरेँ र वास्तवमै भन्नुपर्दा यो ठाउँ अहिले एउटा आकर्षणको केन्द्र बनेको छ। र जस्तो मान्नुभयो यतिखेर यो फ्लावर ब्रिजको यो दृश्य र यस्तो भिड छ यहाँले देखिरहनु भएको छ, शनिबारको दिनको यो दृश्य हो यो पनि, यो बेला आज जता गयो त्यतै भिडभाड, यो एसडिएस र गार्डनको भिड हो दर्शन मानेर घुम्न आउनेहरूको अलिक सङ्ख्या राम्रो छ आज। आज विशेष गरेर चाहिँ यहाँ चिल्ड्रेन पार्क सञ्चालनमा आएको हो कि, हामीलाई चाहिँ निकै बच्चाहरू छन् र अभिभावकहरू एकातिर बसिरहेका छन्, हाम्रो एकराज दाई पुरा सिटी बोकेर बस्नु भएको छ आज। एकराज दाजु नमस्कार। दाजु नमस्कार, आजदेखि यो चिल्ड्रेन पार्क सञ्चालनमा आयो कि दाजु? होइन आज चाहिँ होइन कि, तर यहाँ नानीहरूले साह्रै गर्नुभएर अनि माया लाग्यो बच्चाहरूदेखि, भनेपछि आज लगभग आज फ्री लन्चिङ भनौँ न है, भनेपछि दाई आज अबको एक हप्तामा चाहिँ हामी सबै खुल्लै गर्छौँ। एकरात दाई खटेको खटे दाई पार्क कस्तो भन्यो भने त भिड कस्तो छ दाई? हजुर आज बढ भिड है, आज चाहिँ फुल धरानमा शनिबार लाग्यो फेरि कति दिनपछि होइन? हजुर धेरै दिनपछि भाइ। दाजु यो ठाउँमा यसरी मान्छे झुम्छन् यति साह्रो भेला हुन्छन् भन्ने लागेको छ तपाईँलाई कहिले? मलाई त लागेको छैन, तर जब बन्दै बन्दै गयो, हामीले बनाउँदै बनाइ गएपछि मानिसहरू हामी जस्तै नै प्यारेन्ट्सहरू आमा बाबाहरू दाजुभाइहरूले चाहिँ आउनु थालेपछि चाहिँ प्रभावित हुनुभयो क्या, अनि यो ठाउँमा चाहिँ पहिला नहुने अहिले बनाउने गरेर चाहिँ बच्चाहरूको मनोवैज्ञानिक तवरले पनि उहाँहरूको साइकोलोजी बुझ्दाखेरि पनि यो ठाउँमा चाहिँ हामीले चिल्ड्रेन पार्क बनाउनुपर्छ भन्ने हामी लागेर हामीले चिल्ड्रेन पार्क बनायौँ। जस्तो यतातिर अभिभावक बस्ने ठाउँ छ, उहाँ अलिकति सानो पिकनिक जस्तो पनि हुने ठाउँ छ होइन, तर हामीले यो पिकनिक ठाउँमा चाहिँ स्पोर्टमा चाहिँ कोल्ड ड्रिङ्क्सहरू बाहेक माडक पदार्थहरू सेवन गर्ने दिँदैनौँ, त्यो पछिसम्म नै रहनेछ। र आज चाहिँ यो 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 बाटो चाहिँ हामी चाहिँ हाम्रो काम गर्नेहरू हामी सचेत भाइ बहिनीहरू मात्रै काम गर्ने यो सेक्टरमा चाहिँ हामी सेक्युरिटी
आफ्नो बालबच्चाहरूलाई आफूले पनि सेक्युरिटी दिनु पऱ्यो तपाईँहरूले अभिभावकहरूले र केयर गरिदिनु पऱ्यो भन्ने मैले सूचनाहरू दिइरहेको छु भनिरहेको छु अनि कृपया तपाईँहरूले आफ्नो बालबच्चाहरू ल्याउँदाखेरि आफूहरूले पनि केयर गरिदिनु होला बच्चाहरूलाई किनभने हाम्रो सेक्युरिटी छैन हामी पनि सेक्युरिटी दिइराख्नु सकेको छैनौँ त्यही पनि हामीले वार्न गरिरहेछौँ भनेर मैले अभिभावकहरूले भनिरहेको छु। एकरा दाइ हजुर दाइको यो अथक घटाइ यहाँ हजुर है प्रायः प्रायः एकरा दाईलाई भेट्नु पऱ्यो भने यतै भेटिन्छ हजुर मलाई यहीँ भेट्नुहुन्छ दाजु यस्तो तरिकाले खट्ने ऊर्जा कसरी मिल्यो क्या दाजु यो चाहिँ मलाई खै अटोमेटिक भनौँ न म आज 6 बजीदेखि यहाँ छु म घर पनि गएको छुइनँ खाना मैले यतै बाहिर खाएँ बहिनीकोमा अनि म 6 बजीदेखि नै आज कन्टिन्यू दिइरहेको छु किनभने अभिभावक आइरहेको छ किनभने 7 गते आइ अबको 7 दिनमा अबको 6 दिन हामीले नर्वलाइज हस्तान्तरण गरिरहेछौँ यसमा चाहिँ फेरि यो गार्डनको संयोजक भएको नाताले मैले सक्दो म यहाँ लागिरहेछु लागि नै रहन्छु भन्ने त्यो एउटा मेरो अभिलाषा अठोट पनि छ त्यही एउटा लागिरहेछु। हस् धन्यवाद हस् तपाईँ जस माने बाबु यो चिल्ड्रेन पार्कबाट अब म भित्र छिराउँदैछु यहाँलाई ल हेर्नुहोस् आज बच्चाहरू यति गजबले खेलिरहनु भएको छ धेरै भिड छ आज बच्चाहरूको आफ्नो बच्चाको आफ्नै चाहिँ सुरक्षा गर्नुहोला भन्ने भन्नुभएको छ यो कोसीबाट सप्तकोशीबाट ल्याइएको बालुवा माथि बच्चाहरू यसो खेल्छ यो मङ्की भन्ने छ र त्यो यसरी चाहिँ काम भइरहेको छ यहाँलाई यसरी म यहाँलाई आज देखाइरहेको छु र हाम्रो दिपदाई के भन्दै हुनुहुन्छ को नि म दिपदाईसँग म काम गर्दैछु 8 गते 7 गतेसम्म फेरि बन्द हुन्छ 8 गतेदेखि चाहिँ फेरि आज परीक्षामा हुँदा परीक्षण गरिदिएको बच्चाहरूलाई सबैले पारीबाट खेल्ने भन्नु थाल्यो कि गेटमा आएर सबैले अब किडन यही त हेर्छ नि होइन केटाकेटीलाई अनि आज परीक्षण पनि भनौँ न भनेपछि दिपदाई पर गएर बस्नु भएको थियो केटाकेटीहरू उता जाने रुँदै कराउँदै होइन ऊ त कति रुन्छ त यहाँ बच्चाहरू सिक्ने भनेर अनि अस्ति सकेको थिएन आज त अलिक सकेको छ अनि सबैलाई छिर्नु भएको आज निकै निम्तो त गर्नु भएको थिएन नि यति धेरै बच्चाहरू आउने छैन यो निम्तो गरेको छैन यो एउटा हाम्रो एउटा जुन हामीले चिल्ड्रेन गर्नुपर्ने एउटा जुन हाम्रो एउटा कन्सेप्ट थियो होइन त्यो कन्सेप्टलाई चाहिँ हाम्रो धरान समाज युकेले जुन पुरा गरिदिनु भयो त्यो कन्सेप्ट त्यसको लागि फेरि पनि वान सेकेन्ड थ्याङ्क यू होइन धरान समाज युके जसले चाहिँ यो 8,40,000 बेसी रकममा चाहिँ यो उहाँहरूले यो जुन यो सहयोग गर्नुभयो र आज यो एउटा चिल्ड्रेन पार्क बनेछ उहाँहरूले त्यो सहयोग नगर्नु भएको भए यो चिल्ड्रेन पार्क पनि पुरा हुँदैन थियो होला उहाँ धरान समाज युके सम्पूर्ण परिवार दाजुभाइ दिदीबहिनी हामीभन्दा सिनियर दाजुहरू सबैलाई दिदीबहिनीहरू सबैलाई हामी सचेत धरानी समूहबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको रकमले चाहिँ आज यहाँ देख्न सकिन्छ है बच्चाहरू छोरी होइन सहित सबै र यो एकचोटि यसको बारेमा भनिदिनुहोस् न यो यतातिर चाहिँ चिल्ड्रेन पार्क यहाँ माथि चाहिँ प्यारेन्ट्सहरू बस्ने छ के पो भन्दैन यो चाहिँ हाम्रो बेन्चहरू हो हजुर यो चाहिँ हाम्रो जुन अब यहाँ बच्चाहरू यहाँ खेल्छ होइन बच्चाहरू प्यारेन्ट्सहरू आउनेहरूको लागि हामीले यो यहाँ बस्ने ठाउँहरू उहाँहरूको प्यारेन्ट्सहरू पहिला यतै थियो होइन त यो ब्रेन्च होइन यो यहाँ थियो तर हामीले माथि गाड्यौँ होइन भोलि गएर यो जुन हाम्रो यो प्लान्टहरू चाहिँ ठुलो भएपछि शीतल हुन्छ होइन उतापट्टि हाम्रो यस पछाडि हाम्रो पर्पल कलरको जुन सिरिसको फुल छ लहरै छ अब ज्याकरान्डा अब त्यो छ होइन अब अहिले यहाँ हामीले प्लानहरू रोपेको छौँ धेरै प्लानहरू रोपेको छ किनभने यो चाहिँ भोलि गएर यहाँ गर्मी महिना पनि अलिकति शीतल होस् होइन प्यारेन्ट्सहरू बस्छ जस्तो यो हट यसको त्यसको लागि राखेको हामीले प्यारेन्ट्सहरू यो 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 माथिको हट होइन स्पेसल यसकै लागि अब यिनीहरू बनाउँछौँ यहाँ होइन यो चाहिँ यिनीहरूले मार्ने हो कि बा यहाँ छ होइन बिरुवा होइन यो छ यस्तो छ दाजु आज यो क्षेत्रमा आज शनिबार चाहिँ अरू दिनको तुलनामा नयाँ वर्ष पछाडि अलिक ठुलो भिड हो होइन अरू बेला नि अरू शनिबार नि भिडै हुन्छ तर अलिक बढी नयाँ वर्षको नयाँ वर्ष चाहिँ धेरै भिड थियो मेबी होइन 70,000 चाहिँ आएको थियो होला यो क्षेत्रमा यो क्षेत्रमा नि अब भ्याइने भेटिदिएर धेरै यहाँ बोटबिर भएर नि अब यहाँ कति भिडले गर्दा लस नहोस् भएको थियो तर अब चाहिँ अब आउने नयाँ वर्षमा चाहिँ त्यस्तो हुने छैन किनभने अलिकति व्यवस्थित भइसकेछ अलिक ठुल्ठुलो पनि हुन्छ ठुल्ठुलो भइसकेछ बिरुवाहरू यो छ यस यो ठाउँ हुँदै अब यो हेर्नु नि अब हामीले यो कोसीको जुन बलुवा लिएको थियौँ नि यो बलुवाको यही हो यसरी यो जुन हामीले यो कोसीको बलुवा लिएको थियौँ त्यसको कन्सेप्ट यही हो क्या बच्चाहरूले अब कहिले पनि घरमा खेल्नु पाउँदैन होइन माटो होइन अब यहाँ चाहिँ खेलोस् भन्ने हिसाबले हामीले यो कोसीबाट 2 किपर यो हामीले स्ट्यान्ड लिएर आएको हो र अझै हामी अझै 1-2 किपर हामी लिएर फेरि हाल्ने कुरा गर्दैछौँ होइन अब यहाँदेखि माथि नै बन्छ नि त हाम्रो त्यही भएर दाइ अब हात धुने ठाउँ राख्नुपर्ने भएछ कि यहाँ अब हात धुने ठाउँ होइन यसमा चाहिँ मैला लाग्दैन यो अहिले पाइदिएको त नानी हात देखाउँदा अहिले पानी पर्दा हो कि
पछि पानी नपर्दाखेरि उहाँको खुट्टामा केही पनि एउटा नि लाग्दैन यो बल्ल है। ल भनेपछि आज अभिभावकहरू नि यसरी खेलाइरहनु भएको छ गजबले। यहाँ दिप्दै पनि क्या ह्याप्पी आज होइन है? होइन एकदम खुसी लाग्छ नि, यत्रो बच्चाहरू होइन, अब बच्चाहरूलाई अलिक खेल्ने ठाउँ चाहियो नि त। बिचरा अहिले घरमा भए सबै मोबाइलमा हुन्थ्यो होइन बहिनी, सबै मोबाइलमा झुन्डेको हुन्थ्यो। एटलिस्ट यहाँ दुई तिन घन्टा पनि चिल्ड्रेन पार्कमा आएर रमाउनु पाएको छ। यसमा चाहिँ हामी यो पछि हेर्दा यो शुल्क हुन्छ कि हुँदैन? यहाँ होइन एउटै शुल्क हो सबै, त्यो दसैँ रुपियाँमा दस रुपियाँ हुन्छ, थाहा छैन कति हुन्छ होइन। नगरले निर्धारण नगरले निर्धारण गर्छ होइन, अहिले चाहिँ टेम्पोरेरी दस भन्दै थियो, सायद अलिकति बढ्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यहाँभित्र अभिभावकहरू पनि बच्चा नि खेलाउनु पाइने भयो होइन? तर यस्तो यहाँ चाहिँ हामीले के भयो, हामी छिर्दाखेरि के हुन्छ भने जो प्यारेन्ट्स हुन्छ प्यारेन्ट्सले पनि आफ्नो बच्चाहरूलाई टेक केयर गर्नु पऱ्यो यहाँ हो कि न, भन्नु त लड्छ के हुन्छ होइन, अब सबै हेरेर नै साध्य हुँदैन। प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई चाहिँ यहाँ अलिकति लड लागि कता कि चोटपटक लाग्नु लाग्नु सक्छ होइन, अलिकति होसियार चाहिँ हुनुपर्छ हामी। भनेपछि जस आज चाहिँ तपाईँको यो कस्तो भने त है परीक्षण ओपनिङ गरेको यस्तो थियो यसले पनि नपुग्ला जस्तो भएको होइन, नपुग्ला के गर्ने नि, अब थप्नु पर्ला आफ्नो त अरू माथि छ नि स्पेस यहाँदेखि माथि भित्रसम्म अरू जस रमाइलो छ र दिप दाईसँग मैले कुराकानी गरेँ आज यहाँको बारेमा। दाई यो चाहिँ के हो, यो ढुवाङ चाहिँ यत्रो ठुलो? यो चाहिँ उसको ल यहाँ नानीहरू जस्तो मानेको यसरी खेलिरहनु भएको छ हेर्नुहोस् त। ल बालुवामा आज सचेत धरानी समरको चिल्ड्रेन पार्कमा ल आज यो स्कुलमा टिफिन भएको अनुभूत हुने गरी यसरी उहाँहरू खेलिरहनु भएको छ र यहाँ अभिभावकहरूले पनि उहाँहरूलाई मजाले खेलाइरहनु भएको छ। सानो सानो नानीहरू यसरी खेलिरहेको दृश्य साँच्चै रहर लाग्दो दृश्य छ दसमा हो, यसरी गर्न खोज्यो भने र यो पार्क मात्रै नभएर चिल्ड्रेनहरूको लागि केटाकेटीहरूलाई पनि चाहिँ एउटा पार्क हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ देखियो। ल ओहो ल हेर्नुहोस् त यसरी एकदमै राम्रो छ यहाँ देखिरहनु भएको छ र सानो सानो नानीहरूको लागि पनि यहाँ यस्तो छ हजुर, सानो सानो बच्चाहरूको लागि पनि यहाँ विशेष खालको पिङहरू रहेछन् मैले देखाइदिएको छु। यहाँ अभिभावकहरू यो रममा बस्नुहुन्छ, केटाकेटीहरूको चाहिँ निकै ठुलो भिडै बोलाएको रहेछ भन्नुहोस् त। ओहो हाई पम्पल के खेल्यो तिमी, मजा आयो, कस्तो लाग्यो, तिम्रो नाम भन त प्रमेता गुरुङ, कस्तो लाग्यो तपाईँले बच्चा खेलाउन जानुभयो? हेर्नु न घर जानै मानेका छैनन्। यहाँको शुभ नाम भनिदिनुहोस् न, रेणुका विष्ट, कहाँबाट? भनेपछि एउटा बच्चाहरूको लागि खेल्नको लागि पार चाहिने रहेछ है, एकदम अनिवार्य। कतिको यो राम्रो लाग्यो यहाँ? एकदम राम्रो लाग्यो, यहाँ आएर बालुवा खेल्न पाएका छन् नानीहरूले होइन, हजुर। अनि अब यहाँ खेल्दा खेल्दा लड्यो भने चोटपटक नलाग्ने, यो चाहिँ धेरै राम्रो गर्छ बालुवा लाएर होइन, हजुर। यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो है, हजुर। थ्याङ्क यू। यसरी यहाँ नानीहरू खेलाउने अरू चिजहरू पनि आफै बोकेर आउँदै हुन्छ, खास गरेर चाहिँ यहाँ अचम्म लाग्छ बच्चाहरू, सानो बच्चाहरू चाहिँ बालुवामा बसेर काक्राको बसेर यसरी खेल्नुहुन्छ क्या, यो चाहिँ अत्यन्त गजबको दृश्य। हुन त यो बगर क्षेत्रमा र हातमा फोहोर नलाग्ला, यसरी विभिन्न यो ठाउँमा बस्ने एउटा फलैचाहरू यसरी निर्माण गरिएका छन् दसमा, अचम्म लाग्ने गरी आज भिडभाड छ दसमा यहाँ, यो विशेष गरेर बालबालिकाहरूको लागि चाहिँ एउटा राम्रो खेल्ने ठाउँ बनेको छ। आज श्रम संस्कृति पार्क क्षेत्रमा हजारौँको सङ्ख्यामै भन्नुपर्छ घुम्न आउनेहरूको सङ्ख्या देखिरहेको छु। आराधारण त म यहाँलाई पुर्याएको छुइनँ, तर म यहाँलाई अब केही समयपछि आराधारण पनि लानेछु र एसडिएस रक गार्डन निर्माण चरणको अन्तिम अवस्थामा पुगेको छ। यति सुन्दर पार्क बनेको छ, यो पार्कमा घुम्न आउनेहरूको पनि त्यत्तिकै उल्लेख्य मात्रामा उपस्थिति रहेको छ, यहाँलाई यो दृश्य देखाइरहेको छु। यो रोज गार्डन, एसडिबी रोज गार्डन
त्यहाँ फुलेका थुप्रै गुलाबका फुलहरू छन्। यो गुलाबका फुलसँगै वाटर फाउन्टेनले गर्दा यो रोज गार्डनको छुट्टै आकर्षण र महत्त्व रहेको छ। दर्शनले अत्यन्त सुन्दर गार्डनहरू यहाँ बनेपछि धरान धरान बाहिरदेखि धेरै मानिसहरू घुम्न आउनुहुने रहेछ। यो दृश्य मैले यहाँलाई देखाएँ र उहाँहरूसँग कुराकानी पनि गर्दैछु। अब म यहाँलाई आराधनातर्फ लिएर जाँदैछु, मसँगै रहनु होला। अब चाहिँ म यहाँलाई दर्शन मानवा आराधनातर्फ लिएर जाँदैछु। आराधनामा आजको भिडभाड कस्तो छ म यो दृश्य देखाउनको लागि अगाडि बढिरहेको छु। अब चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वार यहाँ अगाडि देखिरहनु भएको छ। त्यहाँबाट लगभग करिब करिब 150 मिटर मासतिर आराधना रहेको छ, म त्यहाँ लिएर जाँदैछु। यहाँ प्रवेश गर्नको लागि यसरी टिकट काट्नु पनि हुन्छ 10 रुपियाँ। आराधनातिर के छ खबर खबर, कतिको भिडभाड छ आज? यो पटक आज निकै भिड छ है, नयाँ वर्ष त होइन नि होइन, त्यही भएर है दसमा थियो प्रवेशद्वारभित्रबाट श्रमदान चौतारा लगायतका यी ठाउँहरू बनिरहेका छन्। यो बारेमा पनि म यहाँलाई विस्तृत जानकारी दिने नै छु, तर अहिले म लिएर जान्छु आराधनातर्फ। यहाँ फर्किने फर्किँदै हुनुहुन्छ, जाने जाँदै हुनुहुन्छ। राजकुमार दाई नमस्कार, घुम्नु हो दाजु? घुम्न भन्दा नि श्रमदान गरेर आज खाना खाने टोलीमा परेको थियो ड्युटी। ल कस्तो दाई, कतिको भिडभाड रहेछ आज? आज एकदम अत्यधिक भिडभाड देख्छु सर। यहाँ यहाँ के हुँदैछ दाई, उसको गाडी देखिरहेको छु। गाडी चाहिँ त्यो हामीले अहिले श्रमदातालाई खाना खुवाएर त्यो सामानहरू हाम्रो भाँडा कुँडाहरू पुऱ्याउने सामानहरू झार्दैछौँ त्यहाँ। त्यही दसैँ मानव यतिखेर चाहिँ यो आराधना आइपुग्यो, आराधनामा पनि निकै भिडभाड रहेछ आज। श्रम संस्कृति पार क्षेत्रको भिडभाडको दृश्य देखाउने क्रममा यता चाहिँ त्यति खासै त मैले देखिनँ, तर पनि यहाँ देखिरहनु भएको छ राम्रै छ उपस्थिति। यसरी श्रम संस्कृति पार क्षेत्र अहिले पछिल्लो समय आएर चाहिँ एउटा घुम्ने क्षेत्र र एउटा गन्तव्य पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ भन्दा फरक नपर्ला जस्तो मान्नुभयो। हामीलाई अन्तिम समय हेरिदिनु भयो भन्छु म। अब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। जुन चाहिँ आज श्रम संस्कृति पार क्षेत्रको जुन भिडभाड यहाँको जुन दृश्यहरू मैले देखाएँ आज कस्तो लाग्यो यसबारेमा यहाँहरूको पक्कै पनि सुझाव उल्लेख गर्नुहुन्छ भन्दै आज म पनि यहाँबाट बिदा हुन्छु। थप अरू सामग्री लिएर फेरि उपस्थित हुने बाचाका साथ हवस् त, नमस्कार, जय धरान।